स्थानीय तहको प्रमुख वा उपप्रमुख मध्ये एकजना महिला हुनुपर्ने कानुनी प्रावधानमा दलहरू अनुदार प्रमुख वा अध्यक्ष पदमा बढीमा 7% मात्रै हिस्सा महिलालाई। भक्तपुर र ललितपुरका स्थानीय तहमा उम्मेद्वारहरू शिक्षा र स्वास्थ्यको एजेन्डा सहित मतदाताको मन जित्ने प्रयासमा गठबन्धनका साझा उम्मेद्वारलाई जिताउन सत्तारूढ दलको आग्रह। बाराको जितपुर सिमरा उपमहानगरपालिकामा स्थानीय तह निर्वाचनमा दुई पक्षीय प्रतिस्पर्धा हुँदै अघिल्लो कार्यकालमा गतिलो काम नभएको भन्दै मतदाता असन्तुष्ट। रुसी सेना आफ्नो मुलुकबाट फिर्ता नभएसम्म शान्ति सम्झौता सम्भव नरहेको युक्रेनी राष्ट्रपति जेलेन्स्कीको भनाई। मारियोपोलमा फँसेका सर्वसाधारणलाई बाहिर निकाल्न कुनै शर्त नराखिएको राष्ट्रपति पुटिनको स्पष्टोक्ति। र चीनको हाङजाउमा हुने भनिएको 19औं एसियाली खेलकुद कोरोनाका कारण स्थगित। प्रतियोगिताको नयाँ तालिका सार्वजनिक गरिने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। स्थानीय तहको प्रमुख वा उपप्रमुख मध्ये एकजना महिला हुनुपर्ने कानुनी प्रावधानमा दलहरू अनुदार देखिएका छन्। प्रमुख दलले स्थानीय निर्वाचनमा प्रमुख पदमा उम्मेद्वार हुन महिलालाई रोकेका छन्। निर्वाचन आयोगका अनुसार दलहरूले प्रमुख अध्यक्ष पदमा बढीमा 7% मात्र हिस्सा महिलालाई दिएका छन्। कांग्रेस, माओवादी, एकीकृत समाजवादी, जनता समाजवादी र राष्ट्रिय जनमोर्चाले गठबन्धन गरेपछि महिला उम्मेद्वार संख्या घटेको छ भने एमाले र लोसपाले पनि प्रमुख पदमा उम्मेद्वार बनाउन कन्जुसाइ गरेका छन्। यी 6वटा पार्टीले गाउँपालिका अध्यक्ष, नगर, उपमहानगर र महानगरपालिकामा प्रमुखमा दिएको उम्मेदवारीको विश्लेषण गर्दा महिला उम्मेद्वार संख्या अति न्यून उठाएका छन्। राष्ट्रिय 4 पार्टीले गठबन्धन गरेर महिलाको भाग खोसेका छन् भने प्रमुख प्रतिपक्ष एमाले प्रमुखमा न्यूनलाई अवसर दिएको छ। आयोगका अनुसार एमाले 730 पालिकामा उम्मेदवारी दिएकामा प्रमुख अध्यक्षमा 51 जना अर्थात् 6.98% मात्रै महिला छन्। अध्यक्षमा 27 र प्रमुखमा 24 जना प्रतिस्पर्धामा छन्। यसपालिको स्थानीय निर्वाचनमा महिलाको उपस्थिति विगत भन्दा बढे पनि प्रमुख पदमा समग्रमा कमी भएको एमाले सचिव योगेश भट्टराईले बताउनुभयो। उहाँले भन्नुभयो, पहिला उपमेयर भएकाहरूले नै यसपालि मेयरमा उम्मेदवारी दिएका छन्। नेतृत्व तहमा बिस्तारै महिलाको संख्या बढ्दै गएको छ। आगामी दिनमा बिस्तारै बढ्नेछ। अर्को ठूलो दल कांग्रेसले 632 स्थानीय तहमा प्रमुख उम्मेद्वार उठाएको छ, जसमा प्रमुखमा 25 जना अर्थात् 3.95% मात्रै महिला उम्मेद्वार छन्। प्रमुखमा 11 र अध्यक्षमा 14 जना महिलाको उम्मेदवारी दिएका छन्। कांग्रेसका प्रवक्ता प्रकाश चरण महतले पनि पार्टीमा महिलाको सहभागिता अनुसार उम्मेद्वार भएको दावी गर्नुभयो। माओवादी केन्द्रले 418 स्थानीय तहमा उम्मेदवारी दिएकामा 23 जना अर्थात् 5.5% महिला मात्रै अवसर दिएको छ। माओवादीबाट अध्यक्षमा उम्मेदवारी दिने 13 जना छन् भने प्रमुखमा 10 जना छन्। माओवादी नेता शक्तिबहादुर बस्नेतले महिलालाई प्रमुख पदमा उम्मेदवारी दिने पार्टीको नीति भए पनि गठबन्धन बनेपछि सन्तुलन मिलाउन पुरुषलाई उठाउनुपर्ने बाध्यात्मक अवस्था आएको बताउनुभयो। राष्ट्रिय मान्यता प्राप्त दल मध्येकै जनता समाजवादी पार्टीले 316 पालिकाको प्रमुखमा उम्मेदवारी दिएकामा महिला 19 जना मात्रै छन्। त्यस्तै एकीकृत समाजवादी पार्टीले 274 पालिकामा उम्मेदवारी दिएकामा 22 जना अर्थात् 8% महिलालाई उठाएको छ। राष्ट्रिय दल मध्ये महिलालाई सबैभन्दा बढी प्राथमिकता एकीकृत समाजवादीले दिएको देखिन्छ। लोकतान्त्रिक समाजवादी पार्टीले 168 पालिकाको प्रमुखमा उम्मेदवारी दिएकामा महिला 8 जना अर्थात् 4.76% छन्। गठबन्धनकै कारण महिलाले पाउने अधिकार खोसिएको कांग्रेस नेत्री डिला संगौराले बताउनुभयो। पूर्व प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल र प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउबाकी पत्नी आरजू देउबा राणाको अभिव्यक्तिको आलोचना भएको छ। दाहालले छोरी रेणुले भरतपुरमा नजिते देश दुर्घटनामा पर्ने भन्दै मतदाता तर्साउन खोज्नु भएको थियो भने आरजूले आफ्नो दलले नजितेका पालिकामा बजेट नै नपठाउने धम्की दिनुभएको थियो। सत्ता गठबन्धनले बिहिबार भरतपुरमा गरेको सभामा प्रधानमन्त्री देउबा, माओवादी अध्यक्ष दाहाल सहित शीर्ष नेताले बोलेका थिए। दाहालले रेणु र चित्रसेन अधिकारीको टिम विजयी भए आफू निकै उत्साहित हुने र यो गठबन्धनलाई 10, 15, 20 वर्षसम्म लैजाने बताउनु भएको थियो। तर कांग्रेस मतदातातर्फ लक्षित गर्दै उहाँको भनाइ थियो, हसिया हतौडामा भोट हाल्दिन भन्नुभयो भने मलाई आशंकाले हेरेर गठबन्धन कमजोर पार्न खोज्नुभयो भने म त अब दायाँ बायाँ गर्दिन, तर देश दुर्घटनामा पर्ने खतरा छ। त्यसको जवाफ अहिले यो गठबन्धनको विरोधमा भाषण गर्नेहरूले दिनुपर्नेछ। दाहालको यो अभिव्यक्तिको सबैतिर जस्तै
चितवनमा पनि विरोध भएको छ। मतदातालाई धम्क्याउनु सही नहुने चितवनकी कानून व्यवसायी फुलमाया राणा भाटको भनाइ छ। उहाँले भन्नुभयो, गठबन्धनको औचित्य छ भने जनतालाई राम्रोसँग बुझाउनु पर्नेमा कसैको जित हारमा देशको भविष्य जोडिन्छ भन्नु अनुचित हो। आफूलाई मत नदिए देश दुर्घटनामा पर्छ भन्ने भाषा धम्कीपूर्ण छ, यो सही छैन। चितवनका अर्का कानून व्यवसायी वरिष्ठ अधिवक्ता धर्मराज आचार्य दाहालले भाषण मार्फत मतदातालाई घुर्क्याएको धम्क्याएको देखिएको बताउनु भएको छ। अब स्थानीय तह निर्वाचन विशेष। स्थानीय तह निर्वाचन विशेष। काठमाडौँ उपत्यकाका स्थानीय तहमध्ये भक्तपुर र ललितपुरमा शिक्षा र स्वास्थ्यको क्षेत्रको विकासको एजेन्डालाई प्राथमिकतामा राखेर उम्मेद्वारहरू घर दैलोमा व्यस्त छन्। ऐतिहासिक, धार्मिक तथा पर्यटकीय महत्त्व बोकेका ती स्थानीय तहमा उम्मेद्वारहरू आफ्नो एजेन्डाप्रति मतदातालाई आकर्षित गर्न लागि परेका छन्। काठमाडौँ र काभ्रेको सीमामा जोडिएको ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेको भक्तपुरको चाँगु नारायण नगरपालिकाको नेतृत्वका लागि 8 स्वतन्त्र सहित 19 जनाको उम्मेदवारी परेको छ। 43,104 जना मतदाता रहेको चाँगु नारायण नगरपालिकाको अघिल्लो निर्वाचनमा एमाले प्रमुख र उपप्रमुख दुवैमा जित हात पारेको थियो। 9वटा ओडा मध्ये एमाले र कंग्रेसले 4-4 तथा नेमकिपाले एउटा ओडा आफ्नो पक्षमा पारेको थियो। एमाले यो पटक मेयर पदका लागि रमेश बुढाथोकीलाई उठाएको छ। उपमेयरमा भने बिना वास्तोला दोस्रो कार्यकालका लागि मैदानमा छिन्। कंग्रेसबाट जीवन खत्री र सुभद्रा काफले मेयर र उपमेयरको दावेदारमा छन्। माओवादी केन्द्रबाट मेयरमा उठेका नरेश खड्का चाँगु नारायण नगरपालिकामा शिक्षा र स्वास्थ्य क्षेत्रको प्रबन्ध गर्ने एजेन्डा सहित चुनावी प्रतिस्पर्धामा आएको बताउँछन्। चाँगुनाको समग्र विकासकै निम्ति हो मेरो उम्मेदवारी। विशेष गरी शिक्षा, स्वास्थ्य, रोजगारीको पूर्ण ग्यारेन्टी गर्ने, जनताको जीवन स्तरलाई उकास्ने खालको हामीले रोजगारीमूलक कार्य गर्छौं। चाँगु नारायणको सर्वाङ्गीन विकासकै निम्ति मेरो उम्मेदवारी हो। प्रसिद्ध बिस्किट जात्रा तथा जिब्रो छेड्ने जात्रा मनाइने मध्यपुर थिमी नगरपालिकाको नेतृत्वका लागि 6 स्वतन्त्र सहित 14 जनाको उम्मेदवारी परेको छ। अघिल्लो निर्वाचनमा एमाले मेयर र कंग्रेस उपमेयर पदमा विजयी भएको यस नगरपालिकामा 41,842 मतदाता छन्। पेशागत रूपमा कृषि तथा शिल्पीहरूको शहरका रूपमा समेत चिनिने मध्यपुर थिमी नगरपालिकाको 9 मध्ये अघिल्लो निर्वाचनमा कंग्रेसले 6, एमाले, नेमकिपा र स्वतन्त्र उम्मेदवारले 1-1 ओडामा जित हासिल गरेका थिए। काठमाडौँलाई समेत माटोको भाडा उपलब्ध गराउने मध्यपुर थिमीमा एमालेका मदन सुन्दर श्रेष्ठ मेयरको दोस्रो कार्यकालका लागि चुनावी मैदानमा छन्। उनलाई टक्कर दिन कंग्रेसका सुरेन्द्र श्रेष्ठले माओवादी केन्द्रसँग चुनावी तालमेल गरेका छन्। आफू निर्वाचित भएमा मध्यपुर थिमी नगरपालिकालाई प्रदूषण रहित बनाउने योजना रहेको कंग्रेसका श्रेष्ठ बताउँछन्। प्रमुख समस्या भनेको यहाँ पर्वत व्यवस्थापन नै हो। शिक्षा क्षेत्रमा समस्या छन्, स्वास्थ्य क्षेत्रमा धेरै समस्याका कुराहरू छन्। ती सबै समस्यालाई हामीले चाहिँ यदि हामी निर्वाचित भएको खण्डमा हामी यो 5 वर्षभित्रमा चाहिँ एउटा मुलुककै एउटा नमुना नगरपालिका बनाउनुतिर हामी लागिरहेका छौँ। नेपालको रोम शहरको रूपमा परिचित भक्तपुर नगरपालिकाको नेतृत्वका लागि 4 स्वतन्त्र सहित 14 वटा उम्मेदवारी परेको छ। अघिल्लो निर्वाचनमा नगरका सबै 10 वटै ओडा सहित प्रमुख र उपप्रमुख आफ्नो पक्षमा पारेको नेपाल मजदुर किसान पार्टी नेमकिपा यो पटक पनि आफ्नो विरासत जोगाउने दाउमा छ। चाँगु नारायण, मध्यपुर थिमी तथा सूर्यविनायक नगरपालिकाको बीचमा रहेको भक्तपुर नगरपालिकामा नेमकिपाका सुनिल प्रजापति दोहोरिएर मेयरको प्रतिस्पर्धामा छन्। एमालेबाट रविन्द्र लासी मस्यु, कंग्रेसबाट रामप्रसाद कासुला, माओवादी केन्द्रबाट तुलसी भक्त सुवाल, एकीकृत समाजवादी, राप्रपा, राष्ट्रिय जनमोर्चा, जसपा लगायतका दल चुनावी प्रतिस्पर्धामा छन्। अघिल्लो निर्वाचनमा प्रमुख र उपप्रमुख दुवै पदमा एमाले बाजी मारेको सूर्यविनायक नगरपालिकामा यो पटक कंग्रेस र समाजवादी पार्टी चुनावी तालमेल सहित मैदानमा छन्। अघिल्लो चुनावमा 10 मध्ये 7 वटा ओडामा एमाले र बाँकी 3 वटामा कंग्रेस विजयी भएको थियो। हाल एमालेका तर्फबाट वासुदेव थापा दोहोरिएर मेयर बन्ने दाउमा रहँदा कंग्रेसले निशान ढुङ्गेललाई उठाएको छ। त्यस्तै माओवादी केन्द्रबाट कुलदीप राई मेयरको प्रतिस्पर्धामा छन्। यससँगै राप्रपा लगायतका दल समेत चुनावी प्रतिस्पर्धामा छन्। सूर्यविनायक नगरपालिकालाई सुशासनमा चलाउने योजना सहित चुनावमा होमिएको कंग्रेसका ढुङ्गेल बताउँछन्। भ्रष्टाचार मुक्त नगरपालिका बनाउने, सुशासित नगरपालिका बनाउने, सुन्दर सभ्य नगरपालिका बनाउने, जनप्रतिनिधि भनेको शासक होइन सेवक हौं भन्ने उद्देश्यका साथ काम गर्ने, त्यति हो। आन्तरिक पर्यटकका लागि चर्चित गन्तव्य फुलचोकी रहेको ललितपुरको गोदावरी नगरपालिकाको नेतृत्वका लागि 13 स्वतन्त्र सहित 21 वटा उम्मेदवारी परेको छ। अघिल्लो निर्वाचनमा मेयर र उपमेयरमा विजयी भएका कंग्रेसका गजेन्द्र महर्जन र मुना अधिकारी दोस्रो कार्यकालका लागि चुनावी मैदानमा छन्। उनीहरूलाई टक्कर स्वरूप एमालेका गम्भीर बहादुर राणा मेयर र रश्मि प्रधानाङ्ग उपमेयरको दौडमा छन्। 14 वटा ओडा रहेको यस नगरपालिकामा कंग्रेसले 5, एमाले 4, माओवादी केन्द्रले 3, राप्रपा र
स्वतन्त्रले एक वटा ओडामा जित हासिल गरेका थिए। काभ्रे र भक्तपुरसँग सीमा जोडिएको ललितपुरको महालक्ष्मी नगरपालिकाको नेतृत्वका लागि 2 स्वतन्त्र सहित 9 जनाको उम्मेदवारी परेको छ। अघिल्लो निर्वाचनमा यस नगरपालिकामा एमाले प्रमुख र उपप्रमुख जितेको थियो। 36,667 मतदाता रहेको महालक्ष्मी नगरपालिकाको 10 वटा ओडा मध्ये एमाले 8, कांग्रेस र माओवादी केन्द्रले एक वटा ओडामा जित हासिल गरेका थिए। हाल एमालेका तर्फबाट हरिगोविन्द श्रेष्ठ मेयर र बीणा सुवेदी उपमेयर पदका लागि प्रतिस्पर्धामा छन्। कांग्रेस र माओवादी केन्द्र चुनावी तालमेलमा छन्। माओवादी केन्द्रबाट शिवप्रसाद कट्टेल मेयर र कांग्रेसबाट लक्ष्मी महर्जन उपमेयरका लागि प्रतिस्पर्धामा छन्। महालक्ष्मी नगरपालिकामा मतदाताबाट व्यवस्थित खानेपानीको माग भएको एमालेबाट उपमेयरकी उम्मेद्वार सुवेदी बताउँछिन्। उदाहरणीय सुशासन, शिक्षा र सामाजिक क्षेत्रमा विकास, महिलाहरूको हक हितको कार्यान्वयन, उत्कृष्ट स्वास्थ्य उपचार, सबै योजना लिएर जाँदै प्रत्येक घर दैलोमा जाँदाखेरि उहाँहरूको चाहिँ सबैभन्दा ठूलो समस्या पहिले हामीलाई पानी ल्याइदिनु पर्यो भन्नुभयो। पुरातात्विक, सांस्कृतिक तथा ऐतिहासिक क्षेत्रको रूपमा रहेको काठमाडौँ उपत्यकाको स्थानीय तहमा वास्तविक आवश्यकता पूरा गर्न अग्रसर हुने जनप्रतिनिधिको पर्खाइमा मतदाता छन्। रेडियो कान्तिपुरका लागि रमेश दुलाल। कान्तिपुर डायरी ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। विभिन्न स्थानीय तहमा सत्तारूढ दल नेपाली कांग्रेस र माओवादी केन्द्र गठबन्धन मार्फत एक अर्कालाई जिताउन लागि परेका बेला रुकुम पश्चिममा भने ती 2 दल बीच प्रतिस्पर्धा हुँदैछ। केन्द्रीय तहको सहमति विपरीत यहाँ कांग्रेसले एमालेको साथ लिएको छ। त्यति मात्र होइन, माओवादी र कांग्रेसका कार्यकर्ता बीच मुठभेडको अवस्था समेत सिर्जना भएको छ। आसन्न स्थानीय तहको निर्वाचनमा गठबन्धन गरेका 2 दल नेपाली कांग्रेस र माओवादी केन्द्र रुकुम पश्चिममा भने एक अर्का विरुद्ध चुनावी प्रतिस्पर्धामा छन्। जिल्लाका 6 वटा स्थानीय तहमध्ये 4 स्थानमा कांग्रेसले एमालेसँग तालमेल गरेर चुनावी मैदानमा उत्रिएको छ भने माओवादी केन्द्रलाई एकीकृत समाजवादी र जनता समाजवादीले साथ दिएका छन्। देशका धेरै स्थानीय तहमा एक अर्कालाई जिताउन लागि परेका कांग्रेस माओवादीको रुकुम पश्चिमको चुनावी प्रतिस्पर्धा सौहार्दपूर्ण भने छैन। बिहिबार त्रिवेणी गाउँपालिका वडा नम्बर 9 मा माओवादी केन्द्र र कांग्रेस कार्यकर्ता बीच झडप हुँदा 9 जना कांग्रेस कार्यकर्ता घाइते भए भने सोही दिन चौरधारी नगरपालिकामा पनि माओवादी र कांग्रेस एमाले गठबन्धनका बीच झडप हुँदा 2 जना कांग्रेसका र 1 जना माओवादी केन्द्रका कार्यकर्ता घाइते भए। चुनावी प्रचारमा रहेका दलबीच यसरी मुठभेडको अवस्था किन आइरहेको छ त? कांग्रेस रुकुम पश्चिमका सभापति प्रेम प्रकाश ओली। पुरानो दृष्टिकोणले जुन रूपमा कांग्रेसलाई हेर्थे माओवादीले, अहिले पनि त्यसमा केही खासै परिवर्तन भएको देखिँदैन। हामीले चाहिँ त स्वस्थ प्रतिस्पर्धा गरौँ, हामीबाट त्यस्तो खालको चाहिँ मुठभेड निम्त्याउने खालको गतिविधि हुँदैन भनेर हामी धेरै पटकका सर्वदलीय बैठकमा हामीले प्रतिबद्धता गरेका छौँ र हाम्रो तर्फबाट चाहिँ त्यस्तो भएको पनि छैन। अब सामान्य छिटपुट केही भएपछि पनि हामीले त्यहीँनेरै समाधानको बाटो हामीले खोजेर समाधान गरेका छौँ। माओवादी चाहिँ जुन प्रतिबद्धता गर्छ त्यो प्रतिबद्धताप्रति ऊ चाहिँ इमान्दार छैन। त्यसकारणले गर्दाखेरि यस्ता घटनाहरू घटेका छन्। अब वास्तवमा उसले के हेक्का राख्नुपर्ने हो भन्दाखेरि सँगै चाहिँ नेपाली कांग्रेस नेतृत्वमा उनीहरू पनि सरकारमा छन्। त्यसको नाताले कांग्रेसलाई चाहिँ गर्नुपर्ने व्यवहार, कांग्रेसलाई हेर्नुपर्ने दृष्टिकोण हिजोको भन्दा अहिले फरक हुनु पर्थ्यो। त्यो फरक चाहिँ नभएको कारणले गर्दाखेरि यो स्थिति निम्ति राखेका छ। 2064 यताका सबै चुनावमा जित हात पार्दै आएको माओवादी केन्द्रले रुकुमलाई आफ्नो किल्ला भन्ने गर्छ। यहाँको ठूलो दल भएका कारण पनि शान्तिपूर्ण रूपमा आफ्ना कुरा जनता समक्ष राख्ने र निर्वाचनका बेला यसलाई थप प्रभावकारी बनाउने पहिलो जिम्मेवारी माओवादी केन्द्रको हो। तर यो कुरालाई माओवादी केन्द्रले किन व्यवस्था गरेको होला? जवाफमा माओवादी केन्द्र रुकुम पश्चिमका संयोजक गोविन्द रोका भन्छन्, केही ठाउँमा निर्वाचन आचार संहिताको पालना चाहिँ नगर्दाखेरि खास गरी नेपाली कांग्रेसको साथीहरूले त्यस्तो गरेपछि एउटा उत्तेजनाको स्थिति सिर्जना भएर भवितव्य घटनाहरू विभिन्न ठाउँमा चाहिँ भएको देखिन्छ। र तर ती घटनाहरू हुनु हुँदैन। हाम्रो तर्फबाट हामीले कुनै पनि ठाउँमा चाहिँ जाय लाग्ने काम कहीँ कतै नगर्नु, कहीँ कतै पनि जिस्किने काम, जिस्काउने काम र कहीँ कतै पनि एउटा चाहिँ उत्तेजनात्मक अभिव्यक्ति दिने काम नेताहरूले पनि कहीँ नगर्ने भनेर हामीले कडा निर्देशन जारी गरेका छौँ। यो घटनाहरू चाहिँ रोकिन्छ। शान्तिपूर्ण रूपले नै चुनाव सम्पन्न गर्ने बाटो निर्माण गर्नको लागि हाम्रो पार्टी चाहिँ प्रतिबद्ध छ। निर्वाचन मिति नजिकै गर्दा दलहरूबीच बेमेल र असमझदारी बढ्नु एवं यसले उग्र रूप लिनु दुःखद हो। रुकुम पश्चिममा केन्द्रीय गठबन्धनलाई कायम राख्न नसके पनि न्यूनतम राजनीतिक सहिष्णुता कायम गरेर चुनावी प्रतिस्पर्धामा जुट्न यहाँ क्रियाशील राजनीतिक दल तथा उम्मेद्वारहरूले विशेष ध्यान दिन जरुरी छ। रेडियो कान्तिपुरका लागि महेश केसी, रुकुम पश्चिम। सत्ता गठबन्धनले काठमाडौँमा संयुक्त सभा गर्दै महानगरपालिकाका साझा उम्मेद्वारलाई जिताउन आग्रह गरेका छन्। गठबन्धनमा आबद्ध दलका नेताहरूले लोकतन्त्र र संविधान जगाउन साझा उम्मेद्वारलाई जिताउनु पर्ने उनीहरूको भनाइ छ। कांग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले महिला उम्मेद्वारलाई हराउँदा सन्देश नराम्रो जाने बताउनुभयो।
अहिलेको व्यवस्था अनुसार कुनै दलको बहुमत नआउने भएकाले गठबन्धन बनाउनु स्वाभाविक भएको देउवाको भनाइ थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले महिलालाई काठमाडौँको कार्यकारी प्रमुखको रूपमा जिताउनु पर्ने बताउनुभयो। लोकतन्त्र र संविधान जगाउन गठबन्धन बनाइएको दाहालको भनाइ थियो। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ गठबन्धनको शक्ति देखेर एमाले प्रतिगामी गठबन्धन बनाएको टिप्पणी गर्नुभयो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले तत्कालीन सरकारको पालामा गणतन्त्र सहित राजनीतिक परिवर्तन उल्टाउन खोजिएको बताउनुभयो। गणतन्त्र बचाउन गठबन्धनलाई बलियो बनाउनु पर्ने केसीको भनाइ थियो। सभामा बोल्दै मेयरकी उम्मेद्वार सिर्जना सिंहले काठमाडौँको विकासका लागि आफू प्रतिबद्ध रहेको बताउनुभयो। उपमेयरका उम्मेद्वार रामेश्वर श्रेष्ठले काठमाडौँको सांस्कृतिक र धार्मिक पहिचान जगाउन आफूहरूले प्रयास गर्ने बताउनुभयो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। बाराका 2वटा उपमहानगरपालिका मध्ये जितपुर सिमरामा सत्तारूढ दलबीच चुनावी तालमेल भएपछि द्विपक्षीय प्रतिस्पर्धा हुने भएको छ। एमाले अघिल्लो पटक जितेको जितपुर सिमरामा सत्तारूढ दलबीचको गठबन्धनले चुनावी समीकरणमा फेरबदल ल्याएको छ। यस्तो अवस्थामा मतदातालाई भने अघिल्लो पटक आफ्नो पालिकामा राम्रो काम नभएको र जनप्रतिनिधिले विकास निर्माणमा चासो नदिएको भन्दै आक्रोश पोखेका छन्। पानी परेको बेला यो पुलहरू एकदम नभएर कति छटपटेर कति महिला प्राय बच्चाहरू नोक्सान हुने गरेको छ। त्यही हुनाले यहाँ धेरै एकदमै आपत छ। आगामी निर्वाचनका लागि उम्मेद्वारहरू भोट माग्न आइरहँदा जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 20 की उमरावती पटेललाई पुरानै जनप्रतिनिधिहरूको झझल्को आउँछ। उपमहानगरपालिकामा गएको 5 वर्षमा सुशासन हुन नसकेको भन्दै मतदातामा अब आउने प्रतिनिधिले पनि विकास निर्माणलाई प्राथमिकतामा राख्दैनन् कि भन्ने चिन्ता लागेको छ। स्थानीय रामकुमार राजपूत जनता सचेत भइसकेकाले नेताहरू अब सच्चिनु पर्ने बताउँछन्। उनी भन्छन्, मेयर जितेर एक दिन हाम्रो वार्डमा आउनु भएन, केही गर्नु भएन, जनतासँग भेट्नु भएन। के प्रब्लम छ तपाईहरूको, के दुख छ, के गुनासो छ? कोरोनाको बेलामा केही पाएन। यहाँ एकदम पीडित जनता छन्। त्यस कारणले हाम्रो पिछडेको वार्डलाई ध्यानमा राखेर हाम्रो बजेटबाट आउने रुपियाँ को अतिरिक्त प्याकेजमा हाम्रो विकास गरिदिनु हुने आन्दोलन। औद्योगिक नगरका रूपमा विकास हुँदै गए पनि जितपुर सिमराका धेरै स्थानलाई सडक सञ्जालले जोडेको छैन। स्थानीय लीलावती चौधरी गाउँका समस्या लिएर नेताहरूकै घर दैलोमा पटक पटक पुगिन्। कृषिमा निर्भर आफ्नो गाउँमा खानेपानी पक्की सडक नपुगेको भन्दै नेताहरूलाई गाउँका आवश्यकता पूरा गर्न आग्रह गर्दै उनले भनिन्, हमनी के गाँव में नाला बना दे, खेतबारी बोरिंग ओरिंग के साधन नहीं खे, तो माने ऐसा ठाव देख के साधन बना दे, बोरिंग ओरिंग हला दे, जो लोग के दिक्कत ना होखे, कपड़ा लाता फीचे के, चाहे कोल ओल ऐसा माने पानी पिए के समय से साधन बना दे। मतदातालाई जनप्रतिनिधिहरूबाट ठूलो योजना वा विकासको आशा छैन। स्थानीय जनप्रतिनिधिले सामाजिक उत्तरदायित्व निर्वाह गरिदिए मात्रै पनि आफूहरूको अपेक्षा पूरा हुने उनीहरूले बताएका छन्। स्थानीय अनुदेवी मण्डल वर्षौंदेखि स्वास्थ्य चौकीमा सुरक्षित बर्थिङ सेन्टर नहुँदा गर्भवती महिलाले अकालमा ज्यान गुमाउने गरेकाले स्वास्थ्य सेवाको पूर्वाधार बन्नुपर्ने बताउँछिन्। उनी भन्छन्, न त यहाँ राम्रो अस्पतालको व्यवस्था छ, न त हामीले यहाँ सुत्केरीहरूको केही सिहार केही छैन, छँदै छैन। जे चाहियो बिरगज नत्र कलेज जानुपर्छ, यो सबै चाहिन्छ। जितपुर सिमरा उपमहानगरपालिकामा 70,064 जना मतदाता छन्। मतदाताको असीमित अपेक्षा र चाहनालाई उम्मेद्वारले सम्बोधन गर्नुपर्ने देखिएको छ। जनभावना अनुसार अघि बढ्न आफूहरू तयार रहेको उम्मेद्वारहरूको भनाइ छ। उपमेयरकी उम्मेद्वार मेगा साईले भनिन्, सबैभन्दा ठुलो कुरो कानुन त छ तर कार्यान्वयन हुँदैन। म त्यो ठाउँमा हुँदाखेरि चाहिँ यो विषयमा चाहिँ मैले विशेष पहल गर्नेछु। जितपुर सिमारा उपमहानगरपालिकामा करिब 200 बढी बहुराष्ट्रिय उद्योगहरू सञ्चालनमा छन्। पथलैया वीरगञ्ज औद्योगिक करिडोर, निर्माणाधीन दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल, विशेष आर्थिक क्षेत्र सेज, पर्सा राष्ट्रिय निकुञ्ज यसै नगरमा छन्। औद्योगिक शहर बन्दै गएको सिमरालाई थप व्यवस्थित र देशको आर्थिक मेरुदण्ड बनाउने प्रतिबद्धता उम्मेद्वारहरूले गरिरहेका छन्। मेयरका प्रत्याशी राजन पौडेल भन्छन्, खास गरेर औद्योगिक क्षेत्रभित्र एउटा वातावरण प्रदूषणका समस्याहरू छन् एकातिरबाट भने, अर्कोतिरबाट चाहिँ पछिल्लो वर्षहरूमा यो क्षेत्रमा लगानी भित्रेको छैन, ठुला इन्डस्ट्रिजहरू आएका छैनन् हैन, एउटा यो देखिन्छ। अर्को रोजगारीका समस्याहरू, पिउने पानीको पनि व्यवस्थापनहरू छैन खास गरेर दक्षिणका भेगहरूमा। अर्को कृषि क्षेत्रमा जाँदाखेरि चाहिँ एउटा परम्परावादी हिसाबले चलिरहेको छ। एउटा अस्पताल पनि नगरपालिकामा निर्माण भएको छैन अहिलेसम्म। हामीले गरेका प्रतिबद्धताहरू थोरै छन् तर सबै पूरा गर्ने हिसाबले हामी अगाडि बढ्ने खालका मुडमा छौँ। हामी त्यसरी अगाडि बढ्छौँ यो विषयमा। मधेसी र पहाडी समुदायको मिश्रित बसोबास रहेको जितपुर
सिमरामा अघिल्लो निर्वाचनमा एमाले मेयरमा जितेको थियो। सत्तारूढ गठबन्धनले एमालेको विरासत भत्काउने प्रयास गरिरहेको छ भने एमाले महिला उम्मेद्वार सरस्वती देवी चौधरीलाई मेयरमा उठाएर आफ्नो वर्चस्व कायम राख्ने प्रयत्न गरिरहेको छ। चुनावी प्रचार र दलहरू बीचको समीकरणलाई हेर्दा यो उपमहानगरपालिकामा द्विपक्षीय प्रतिस्पर्धा हुने देखिएको स्थानीय बासिन्दा बताउँछन्। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। रेडियो कान्तिपुरले सर्वोत्कृष्ट साङ्गीतिक अवार्ड कार्यक्रम गर्दै विभिन्न विधाका कलाकारलाई सम्मान गरेको छ। लाइफ टाइम अचिभमेन्टबाट वरिष्ठ लोक गायक कुमार बस्नेतलाई सम्मान गरिएको छ। त्यस्तै रचनाकारमा आनन्द अधिकारी र म्युजिक डाइरेक्टरमा अर्जुन पोखरेल सम्मानित भएका छन्। राष्ट्रिय गीततर्फ उमेश लम्साल, लोक गायकमा पशुपति शर्मा र लोक गायिकामा मेचु धिमाललाई सम्मान गरिएको छ। प्लेब्याक सिङ्गरमा रामकृष्ण ढकाल र मिलन अमात्य सम्मानित भएका छन्। पप गायनतर्फ अल्मोडा राणा उप्रेती र आस्था तामाङ मास्केलाई सम्मान गरिएको छ। साङ्गीतिक समूहतर्फ कर्मा ब्यान्ड तथा आधुनिक गायनमा शिव परियार र गायिकामा सङ्गीता राणा प्रधान सम्मानित भएका छन्। युगल गायनमा मेलिना राई र बलबहादुर राजवंशीलाई सम्मान गरिएको छ। पिपुल्स चोइस अवार्डमा निशान भट्टराई र एलिना चौहान उत्कृष्ट भएका छन्। त्यसैगरी नवगायकमा अङ्कित अमुरु श्रेष्ठ उत्कृष्ट भएका छन्। यसैबीच रेडियो कान्तिपुरले 3वटा विज्ञापन एजेन्सीलाई सम्मान गरेको छ। सम्मानित हुनेमा मिडिया सेन्स, म्याक्स मिडिया र थम्सन नेपाल रहेका छन्। कार्यक्रमको उद्घाटन गर्दै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष एवं प्रबन्ध निर्देशक कैलाश चिरुहियाले रेडियो कान्तिपुरले समय सापेक्ष रूपमा श्रोता मैत्री कार्यक्रमलाई थप परिष्कृत बनाएको बताउनुभयो। नयाँ प्रविधिलाई अंगीकार गर्दै रेडियो कान्तिपुरलाई अझ विस्तार गरिने उहाँले बताउनुभयो। निजी क्षेत्रको सबभन्दा ठूलो एफएम रेडियोको रूपमा स्थापित रेडियो कान्तिपुर मुलुकको झण्डै 80% भूभागमा सुनिन्छ। सबैभन्दा धेरै पहुँच भएको र धेरै सुनिने रेडियोमा पर्नुको दायित्वलाई हामीले गहिरोसँग मनन गरेका छौँ। रेडियो अब हिजो जस्तो रेडियो क्षेत्रबाट मात्र सुन्ने सञ्चार माध्यम रहेन। नयाँ प्रविधिले यसको व्यापक विस्तार गरिसकेको छ। हाम्रा समाचार र कार्यक्रमहरू सर्वव्यापी पहुँचमा रहन् भन्ने उद्देश्यले हामीले हाम्रो वेबसाइट www.radiokantipur.com लाई अझ समय समयमा परिष्कृत गर्दै परिमार्जित गर्दै आएका छौँ। यो हाम्रा निम्ति श्रोतासँग थप नजिकिने सञ्चार माध्यम बनेको छ। रेडियो कान्तिपुरको आधिकारिक फेसबुक पेज मार्फत हामीलाई फलो गर्ने हुनेको संख्या 27 लाख नागिसकेको जानकारी गराउँदा म धेरै खुसी छु। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। राज्यको प्राथमिकतामा नपरेका पुँजी बजार मैत्री नीति बन्न नसकेको सरकारवालाले औँल्याएका छन्। राजस्व धेरै सङ्कलन हुने भएकाले पुँजी बजार बढ्दा सबैभन्दा धेरै लाभ राज्यलाई हुने भए पनि नीति निर्माताको धारणा यस बजारप्रति सकारात्मक नहुँदा बजार मैत्री नीति बन्न नसकेको उनीहरू बताउँछन्। विगतदेखि नै अर्थ मन्त्रालयले प्राथमिकतामा पुँजी बजार पर्न नसकेको पूर्व सचिव शङ्कर अधिकारीले बताउनुभयो। कार्यक्रम गरिएकोमा अधिकारीले जागिरका दौरान केही समय अर्थ मन्त्रालयमा पनि काम गर्ने अवसर पाए। अर्थ मन्त्रालयको सधैँको चासो उत्पादनमूलक क्षेत्रमा कर्जा गएन, सेयर पनि जग्गामा गयो र आर्थिक वृद्धिलाई सघाएन भन्ने मात्रै थियो। नेपाल उद्योग वाणिज्य महासङ्घले आयोजना गरेको कार्यक्रममा परिपक्व पुँजी बजार सम्मेलनमा उहाँले राष्ट्र बैङ्कको नजर पनि सेयर बजारप्रति कहिले सकारात्मक हुन नसकेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसी सेना आफ्नो मुलुकबाट फिर्ता नभएसम्म शान्ति सम्झौता सम्भव नरहेको युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बताउनु भएको छ। लन्डनको एक थिङ्क ट्याङ्कसँगको छलफल कार्यक्रममा राष्ट्रपति जेलेन्स्कीले रुसी सेना फिर्ता हुनुपर्ने आफूहरूको न्यूनतम शर्त रहेको बताउनु भएको हो। रुस अहिले युक्रेनी सहर मारिउपोलको पूर्ण रूपमा कायम गर्न प्रयासरत छ। मारिउपोलको स्टिल कारखानामा अझै पनि सर्वसाधारण फसिरहेकाले उनीहरूको सुरक्षाका निम्ति राष्ट्रसङ्घले समेत अपिल गरेको छ। उनीहरूलाई सुरक्षित रूपमा सो स्थानबाट बाहिरिन दिन रुसी पक्षसँग आग्रह गरिएको छ। अब खेल प्रसङ्ग। चीनले हाङझौमा हुने 19औं एसियाली खेल हिजो स्थगित गरेको छ। प्रतियोगिता भदौ 25 देखि असोज 9 सम्म आयोजना हुने तय भएको थियो। अब प्रतियोगिता कहिले हुने हो भन्ने बारे चीनले कुनै मिति सार्वजनिक गरेको छैन। कोभिड-19 संक्रमण बढेको हुनाले चीनमा धेरै अन्तर्राष्ट्रिय कार्यक्रम स्थगित भइरहेका छन्। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।